1/2 किनभने यो 2 यतापट्टि क्यालकुलेसन म्याथमेटिकली हामीले गऱ्यौँ भने 1/2 हुन्छ भनेपछि अब बल्ल फर्मेटमा आएर काइनेटिक एनर्जी चाहिँ तिम्रो 125% चेन्ज दिएको छ पावरलाई पनि हामीले काइनेटिक एनर्जीमै राख्यौँ भनेपछि अब के गर्ने ठ्याक्कै यही फर्मुला एप्लाई गरिदिने अघि गरे यस्तै गर्नु भनेपछि पर्सेन्टेज चेन्ज इन मोमेन्टम इक्वल टु 1 प्लस राख्ने कि माइनस राख्ने भन्न त काइनेटिक एनर्जी के दिएको छ क्वेसनमा पढेर भन्न त थ्याङ्क यू सो मच ल हेर त काइनेटिक एनर्जी कति पर्सेन्टले इन्क्रिज भनेछ 125 बाई 100 रेज टु दि पावर 1/2 -1 हैन अनि इन्टु 100 गरिदियो भने यहाँबाट कति आउँछ गर त क्यालकुलेसन 50% आउँछ सो मोमेन्टम चाहिँ 50% ले चेन्ज हुन्छ है क्लियर छ सबैजनालाई मैले तिमीहरुलाई यो दुईटा एक्जाम्पल गराउनु कारण के हो भने एउटा अघि आर डाइरेक्टली प्रोपोर्सनल एल मै चेन्ज दिएको थियो पावर पनि एल मै थियो हामीले रेन्ज गर्नै पर्यो डाइरेक्ट फर्मुला एप्लाई गरेर हैन तर अहिले यो पर्टिकुलर एक्जाम्पलमा फेरि के भइराछ भन्दाखेरि हेरौ त तिम्रो पी स्क्वायर भन्ने हाम्रो इनिशियल फर्मुला एनर्जी भन्ने द्याट्स हामीले सुरुमै फर्मुलालाई के गर्ने काइनेटिक एनर्जीमा इन्डिसेस हुने गरेर एरेन्ज गर्ने त्यसपछि त्यही फर्मुला एप्लाई गरिदिने त्यो प्याटर्न एप्लाई गरिदिने ठीक छ यहाँसम्म क्लियर छ है हैन यो रिपिट गर्न थाले भन्दा तिम्रो 1 घण्टा क्लासमा सबै यो मात्रै पढिन्छ यो क्लियर छ छैन तिमीहरु नेटमा चाहिँ ढिलो ढिलो आउँदै जाने अनि फेरि सबै यो क्लिक गर्दै के रे रिभिजन गर्दै जाँदा धेरै टाइम लाग्छ है यसो साथीभाइबाट यसो बुझ्ने गर अथवा यो पर्टिकुलर पर्सेन्टेज चाहिँ तिमीले बुझेको छैन भने तिम्रो लास्ट क्लास पनि मैले लिएको छु नि हैन म तिमीहरुलाई भनेको थिएँ नि तिमीहरु मसँग पनि कनेक्ट हुन सक्छौ नि केबाट कनेक्ट हुन सक्छौ अरे के क्वेशन आएन भने लास्ट क्लासमा भनेको थिएँ नि इन केस पढ्ने बेला केही आएन भने यो पेज यो ग्रुपबाट जोइन गर भनेर मैले पहिला पनि तिमीलाई भनेको थिएँ हैन मसँग कनेक्ट हुनको लागि हो त्यो पेज त्यो ग्रुपहरुबाट त्यहाँ क्वेशन सोध्दा पनि हुन्छ है सो पर्सेन्टेज चेन्जलाई यसरी ट्याकल गर्न सकिन्छ है एन्ड फुल एन्ड फाइनल यो सधैँ काम लाग्छ के भनिरहेको छ यहाँ यो इच एन्ड एभ्री क्वान्टिटी अफ पर्सेन्टेजको लागि काम गर्ने है यो स्मल पर्सेन्टेज लार्ज पर्सेन्टेज चेन्ज यताउति केही पनि छैन त्यस्तो सबैको लागि काम गर्छ द्याट्स वाइ मैले अघि भनेको थिएँ नि इन्जिनियरिङ इन्ट्रान्सको स्टुडेन्टले सकेसम्म डेरिभेटिभ मेथडहरुबाट पर्सेन्टेज चेन्ज निकाल्ने एनीवे सो अब नेक्स्ट टपिक हामी चाहिँ ठ्याक्कै के गर्छौं सर्किट टाइपमा इनिशियल रेसिस्टेन्सको कुरा गर्ने भने चाहिँ स्ट्रेच कम्प्रेसमा चाहिँ आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर आर इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर हैन सर्कलको केस दियो भने त्यसैलाई इन्भर्सली प्रोपोर्सनल टु 4th पावर अफ रेडियस 4th पावर अफ डायमिटरसम्म हामी एक्सटेन्ड गर्न सक्छौं त्यसपछि पर्सेन्टेज चेन्जको प्याटर्नको लागि चाहिँ x डाइरेक्टली प्रोपोर्सनल टु y टु द पावर m भन्ने कुनै एउटा फर्मुलामा y भन्ने क्वान्टिटीमा a पर्सेन्टेज चेन्ज दिएको छ भने हामी त्यहाँ x भन्ने क्वान्टिटीमा के गर्न सक्छौं चेन्ज क्याल्कुलेट गर्न सक्छौं एन्ड दैट चेन्ज इज गिवन बाइ 1 प्लस माइनस a डिवाइडेड बाइ 100 रेज टु द पावर m - 1 इन्टु 100 त्यो तिमीले फर्मुला हुने भन्दा पनि अहिले जस्तै गरेर 2-3 वटा पर्सेन्टेज चेन्जको न्यूमेरिकलहरु तिमीहरुले गर्यो भने चाहिँ त्यो चाहिँ तिमीहरुलाई क्लियर भइहाल्छ है सो अब सर्किट टाइपमा बेसिकली हामीसँग इलेक्ट्रिक सर्किट हामी एनालाइसिस गर्ने क्रममा छौं हैन दुईटा सर्किट हुन्छ सिरिज र के रे प्यारलल अब मैले यहाँ लेखाउने कुरा तिमीहरु सबै सार्नु पर्छ भन्ने छैन है चाहिने मात्रै सार है जस्तो सिरिज सर्किट भनेको के हो त भन्दाखेरि एउटा कुनै इलेक्ट्रिकल डिभाइस सकिएपछि त्यसको इन्डबाटै के त अर्को डिभाइसलाई कनेक्ट गर्दै लग्ने सर्किट कनेक्सनको टेक्निक हैन सो हामी त्यो डिभाइसहरुलाई यहाँ हामी डीसी सर्किटमा के गर्छौं रेजिस्टेन्सको टर्ममा रिप्रेजेन्ट गर्छौं त्यसो भए सिरिज सर्किटमा के हुन्छ भन्दाखेरि हेर त सिरिज सर्किटको फिचर भनेको के हो सिंगल पाथ सेम आई हैन र भी डिभाइड है यहाँ फेरि v1 v2 हुँदै vn सम्म जान्छ यो चाहिँ सिरिज सर्किटको फिचर भयो ठीक छ हैन भनेपछि त्यस्तै गरी प्यारलल सर्किटलाई हेर्यौं भने कुनै दुईवटा कमन नोड अथवा कमन जंक्सनको बीचमा धेरै इलेक्ट्रिकल इक्विपमेन्टहरु हामीले कनेक्सन गरिराखेको छौं भने यो दुईवटा जंक्सनमा एप्लाई गरेको पोटेन्शियल सबै एलिमेन्टमा के हुन्छ अथवा सबै इक्विपमेन्टमा सेम भएर आइदिन्छ दैट मिन्स पाथ डिफरेन्ट हुन्छ हैन तर करेन्ट चाहिँ हामी के गर्छौं डिभाइड भएको पाउँछौं यो सार्नु पर्छ भन्ने छैन है मैले अघि तिमीहरुलाई भनेको चाहिने चीज मात्रै सार किनभने मैले कुनै पनि टपिक स्टार्ट गर्दाखेरि तिमीहरुलाई पहिला अलिकति रिभिजन गरेर आउँछु दैट्स वाइ त्यसपछि हामी बल्ल के गर्छौं क्वेशन गर्छौं
भनेपछि यहाँ फेरि के हुन्छ, हामीले भी भन्ने पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज एप्लाई गरेको छौँ भने कमन ल्याङ्ग्वेजमा भोल्टेज भन्ने चलन पनि छ होइन। सो यसमा फेरि के हुन्छ, डिफरेन्ट पाथ होइन, डिफरेन्ट पाथलाई तिमी अझै क्लियर गर्नलाई सेम जङ्सन्स गर, तर के त सेम भी, यो भयो भने प्यारलल हुन्छ। यो सबैलाई थाहा छ, म्याक्सिममलाई थाहा छ होइन। अहिले मैले लेखेको कुरा तिमीलाई केही नयाँ जस्तो लागेको छ त भन त। अहिले मैले लेखेको कुरा केही नयाँ छ छैन नि है, यो जस्ट मैले डेफिनेसन मात्र लेखेँ। त्यही भएर सबै कुरा सार्नुपर्छ भन्ने छैन, मैले बारम्बार भनिरहन्छु हुन्छु नि। तिमीहरूलाई जे चाहिँ अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्छ त्यो मात्रै सारा, त्यसले गर्दाखेरि तिम्रो नोट पनि अलिकति रिफाइन हुन्छ र तिमीहरूलाई भोलि पर्सि के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो त्यो नोट रिभिजन गर्न पनि टाइम वेस्ट नभएर छिटो रिभिजन हुन्छ। सबै कुरा सार्यो भने टाइम पनि लाग्छ है। अब हेर त, भनेपछि हामीलाई यहाँ चाहिने भनेको नि म्याथमेटिकली सिरिजमा इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको के हो, समेसन अफ रेजिस्टेन्स। अझै तिमीहरूलाई भन्नुपर्दा जम्मा दुईटा रेजिस्टेन्सको भयो हामीलाई पुगिहाल्छ, किनभने हामीलाई जतिवटा रेजिस्टरहरू पनि दिएको छ भने हामी के गर्न सक्छौँ भने त्यसलाई सम गर्दै गएर निकाल्न सक्छौँ। सिमिलरली प्यारललमा हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने प्यारललको इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला के हुन्छ, रेसिप्रोकल अफ सम अफ रेसिप्रोकल्स होइन। उही हो, यसलाई यतापट्टि लग्यो भने 1/r इक्विभ्यालेन्ट इक्वल टु 1/r1 प्लस 1/r2 गर्दै जान्छ। ठिक छ होइन। भनेपछि हेर त, तर फेरि अघि मैले भने जस्तै हामीलाई यो लामो फर्मुला लेखेर धेरै एकैचोटि क्यालकुलेट गर्नु पर्दैन है। हामीलाई चाहिने भनेको दुईवटाको तिमीले याद गर्दै हुन्छ, r1 r2 बाई r1 प्लस r2 भनेर यति याद गर्दै हुन्छ। किनभने हामीलाई तीनवटा रेसिस्टेन्स प्यारललमा दियो भने पनि हामी के गर्न सक्छौँ, एकैचोटि त्यो तीनवटाको फर्मुला लगाउने होइन कि पहिला दुईवटा प्यारललको एन्सर निकाल्दिने अनि फेरि देन एउटा बचेकोसँग प्यारलल गर्ने आइहाल्छ। द्याट्स वाइ एउटै यति दुईटा फर्मुला जुन चाहिँ तिमीलाई आउँछ याद गर्नु पर्दैन है, नयाँ फर्मुला तिमीलाई अलरेडी आउँछ, त्यही दुईटा फर्मुलाबाट हामी गएको छ। अब हेर त, आइओ इन्ट्रान्सको पर्सपेक्टिभबाट हेर्दाखेरि यहाँ दुईवटै टपिकमा एक एकवटा क्वेसन चाहिँ पास्ट क्वेसनको रूपमा आइसकेको छ, सर्ट क्वेसन। यो सर्किटलाई कस्तो सर्किट भनिन्छ, यो सर्किटलाई कस्तो सर्किट भनिन्छ त्यति भन त। वान वर्डमा डिफ्रेन्ट नेम छ नि नेचरको आधारमा। सेरिज सर्किट्स आर कमनली कल्ड एज, कस्तो सर्किट भन त, म तिमीहरूको कमेन्ट हेरिरहेको छु। सेरिज सर्किट्स आर कमनली कल्ड एज, थ्याङ्क यू सो मच, तिमीहरूले भनेको छौ भोल्टेज डिभाइडर सर्किट है। किन यहीँबाट देख्छ धेरै सोच्नै पर्दैन। हेर त, तिमीले टोटल भोल्टेज अथवा टोटल पोटेन्सियल डिफरेन्स निकाल्नु पर्यो भने v1 प्लस v2 प्लस v3 गर्दै vn सम्म जानुपर्ने हुन्छ यसमा। द्याट्स वाइ यसलाई हामी के भन्छौँ, भोल्टेज डिभाइडर सर्किट। यसलाई मैले यहाँनिर अलिकति आइओई पास्ट 1 मार्क भनेर लेख्दै है। यस्तो चिजलाई अलि हाइलाइट गरेर सजिलो भयो पनि एटलिस्ट तिमीले रिभिजन गरेर जाँदाखेरि यस्तो चिज लेखिराख नोटमा है, यो आएको रहेछ भन्ने थाहा। सिमिलरली यसको ठ्याक्कै के हो, करेन्ट डिभाइडर सर्किट है। यो भोग्नु पर्दैन है, यो भोग्नु, तिमीलाई यो दुईटा फिगर याद छ भने यसबाटै आइहाल्छ। हेर न, यसमा यताबाट करेन्ट यसरी आइरहेछ अनि यही करेन्ट चाहिँ डिफ्रेन्ट पाथ चाहिँ एभाइलेबल भएको भएर यो करेन्ट के गर्छ, डिभाइड भएर जान्छ। इनफ्याक्ट यसलाई हामी किर्चफ करेन्ट लको थ्रुबाट एक्सप्रेस गर्छौँ होइन। पछि टोटल करेन्ट आई भनेको चाहिँ i1 प्लस i2 प्लस i3 हुँदै in सम्म जान्छ होइन। सिमिलरली यहाँ पनि के हुन्छ, टोटल भोल्टेज v निकाल्नको लागि v1 प्लस v2 प्लस vn गर्छौँ। भन्नुको मतलब दिस इज भोल्टेज डिभाइडर सर्किट एन्ड दिस इज करेन्ट डिभाइडर सर्किट है। एउटा कुरा फेरि भन्छु है, मैले फेरि भन्छु, म बारम्बार भनिरहेको हुन्छु, सायद तिमीहरूलाई फर्स्ट क्लासतिर पनि मैले अलिकति भनेको छु, तिम्रो नोट भनेको जहिले पनि तिमीले रिफाइन गरेर सार्ने बानी बसाल। टिचरले लेखेको सबै नोट सार्न थाल्यो भने बल्की हुन्छ, आफूलाई पढ्ने जान्छ। अहिले मैले सायद अहिलेसम्म लेखेकोमा तिमीहरूलाई सार्नु पर्ने जस्तो केही पनि चिज छैन। सारिरहेछौ र? कमेन्ट सेक्सनमा भन त, त्यस्तो इम्पोर्टेन्ट चिज केही लेखेको छु? तिमीहरूलाई थाहा छ नि सबैलाई, सेरिज यस्तो हुन्छ यस्तो हुन्छ, करेन्ट सेम हुन्छ, पोटेन्सियल सेम हुन्छ, करेन्ट डिभाइड हुन्छ, उता यता पोटेन्सियल डिभाइड हुन्छ, यो सबै थाहा। त्यही भएर नोटमा सबै चिज नसार है, म थोरै रिभिजन गराउँछु, त्यसपछि हामी फटाफट क्वेसनमा गइहाल्छौँ। अब यहाँ ठ्याक्कै एक एकवटा चिज बाँकी छ है। भोल्टेज डिभाइडर होइन, यता करेन्ट डिभाइडर। भनेपछि अब मलाई तिमीहरूले के भनिदियो भने दुईवटा रेजिस्टर अथवा दुईवटा कुनै इलेक्ट्रिकल डिभाइसेसलाई मैले सिरिजमा राखेको छु भने टोटल सप्लाई भोल्टेज V सप्लाई गरेको केसमा त्यो दुईवटा इक्विपमेन्टमा ड्रप हुने भोल्टेजको रेसियो कति हुन्छ, अथवा इन टर्म्स अफ रेजिस्टर भन्नुपर्दा नि R1 र R2 सिरिजमा छ, R1 र R2 सिरिजमा छ, टोटल भोल्टेज V एप्लाई गरेको छु भने V1:V2 कति हुन्छ, R1:R2। त्यही भएर म धेरै लेखेन है, तर यो चाहिँ अब चाहिँ तिमीहरूले यो चाहिँ नयाँ चिज त छैन, तर यो चाहिँ प्लिज सार, किनभने यो हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति नै धेरै इम्पोर्टेन्ट छ है।
यसबाटै हामी म्याक्सिमम क्वेसनहरु सल्भ गर्छौं। अहिले न्युमेरिकल सुरु भएपछि तिमीहरुले थाहा पाइहाल्छौ यो फर्मुला कतिको इम्पोर्टेन्ट रहेछ भन्ने। त्यसैगरी करेन्ट डिभाइडरको फर्मुला पनि यस्तै गर्दा भन्दियौ न मलाई ठ्याक्कै। टोटल करेन्ट I आइराछ, R1 र R2 चाहिँ केमा छ, प्यारललमा छ हैन। अनि त्यसपछि गएर I1:I2 कति हुन्छ। सो इनिशियली भन्नु पर्दाखेरि I1/I2 निकाल्नु पर्यो भने वास्तवमा V/R1 बाइ के हुन्छ, V/R। भोल्टेज त सेम छ, R2/R1 भनेको इनिशियली I1:I2 इक्वल टु के आउँछ, R2:R1 हैन। अब यहाँ कतिपय स्टुडेन्टले C1:C2 भनेर भनिसकेको छ। आशा छ मलाई त्यो C1:C2 भन्ने स्टुडेन्टहरुले सायद मसँग पहिला पढिसकेको छ हैन। सो त्यो किन त्यसरी गर्नुपर्छ भन्ने कुरा नि याद गर्नुपर्छ। जस्तो मैले तिमीहरुलाई एउटा क्लियर एक्सप्लेनेसन के दिन्छु भने जब R1 र R2 सिरिजमा हुन्छ, जब R1 र R2 सिरिजमा हुन्छ तब त्यो दुईवटा रेजिस्टरमा ड्रप हुने, त्यो दुईवटा रेजिस्टरमा ड्रप हुने भोल्टेज V1 र V2 R1:R2 हुन्छ। भनेपछि तीनवटा रेजिस्टेन्स सिरिजमा R1, R2 र R3 सिरिजमा भएको बेला के हुन्छ भन्नु त, R1, R2 र R3 सिरिजमा भएको बेला के हुन्छ, V1:V2:V3 R1:R2:R3 हुन्छ। किनभने यो रिलेसन डाइरेक्ट छ। यो यसो हेर्दा V डाइरेक्टली प्रोपोर्सनल टु R हो नि त, फर सेम करेन्ट हैन। अब यसमा हेर त I1:I2 चाहिँ R2:R1 छ। त्यसैले मैले तीनवटा रेजिस्टर R1, R2 र R3 प्यारललमा लिए भने I1:I2:I3 चाहिँ कति हुन्छ त्यो रिलेसन अनुसार भन्नु त। जसलाई मैले पहिला पढाइसकेको छु उनीहरुलाई त सायद तिमीहरुले एक्सप्लेनेसन पनि बुझिसक्यो हैन। होइन भने त जस्तो I1:I2 चाहिँ R2:R1 लेख्दाखेरि I1:I2:I3 चाहिँ R3:R2:R1 लेख्न मन लाग्छ नि त, त्यो प्याटर्न फलो गरे जस्तो लाग्छ। तर म्याथमेटिकली त्यो पोसिबल हुँदैन है, म्याथमेटिकली त्यो पोसिबल हुँदैन। त्यही भएर हामी यसलाई कसरी लेख्छौं भन्दा यही फर्मेटमा ठ्याक्कै हेर त 1/R1:1/R2 भनेको वास्तवमा के हो, C1:C2। त्यसमा याद गर्नुपर्ने चाहिँ यो है, I1:I2 इक्वल टु के हुन्छ, C1:C2 हुन्छ। फेरि C भनेको क्यापासिटेन्स भनेर नबुझानी है, C भनेको रेसिप्रोकल अफ रेजिस्टेन्स, जसलाई हामी के भन्छौं रे, कन्डक्टेन्स। सो अब समराइज गर्नुपर्दा नि एक लाइनमा समराइज गर्नुपर्दा के हुन्छ भन्दा भोल्टेज डिभाइड्स इन द रेशियो अफ रेजिस्टेन्स, करेन्ट डिभाइड्स इन द रेशियो अफ कन्डक्टेन्स। यति याद गर्नु है। 1/R1 1/R2 लेखेर बस्नु पर्यो। मैले तिमीहरुलाई भन्ने यही हो, सिरिज र प्यारललबाट त्यो अरु फर्मुला अघि अगाडि मैले जति रिभिजन गराए नि त्यो वास्तवमा मैले तिमीहरुलाई नगराएर डाइरेक्ट यो गराएको होइन नि तिमीहरुलाई आइहाल्छ। तर म तिमीहरुलाई एउटा कुरा के चाहिँ अवेयर गराउन चाहन्छु भने यो चाहिँ जसरी पनि याद हुनुपर्छ, कहिले पनि बिर्सिनु हुँदैन है। सिरिजमा भोल्टेज डिभाइड्स इन द रेशियो अफ रेजिस्टेन्सेस, प्यारललमा करेन्ट डिभाइड्स इन द रेशियो अफ कन्डक्टेन्सेस है। ठीक छ सर, I3 आउँदा चाहिँ भनेर रमेश कुमार भन्ने भाइले भन्यो हैन। भनेपछि अब I3 आयो भने अब केही प्रब्लम भएन। अब I1:I2:I3 भनेको चाहिँ अब C1:C2:C3 हुन्छ। किनभने यो पनि डाइरेक्ट रिलेसनमा गइसक्यो हेर न, 1 सँग 1 2 सँग 2 भनेपछि अब डाइरेक्ट भएपछि जतिवटा आए पनि त्यो अर्डर फलो गर्छ हैन। यो पनि डाइरेक्ट, यो पनि डाइरेक्ट। सिरिजमा रेजिस्टेन्सको टर्ममा डाइरेक्ट रिलेसन हुन्छ भोल्टेजको, प्यारललमा कन्डक्टेन्सको टर्ममा डाइरेक्ट रिलेसन हुन्छ करेन्टको हैन। दैट्स व्हाई अब तिमीले फेरि एकचोटी रिपिट गर्न चाहे अनि म क्वेशन गरौँ तिमीहरुलाई। Voltage divides in the ratio of what? Resistances in the series circuit, and current divides in the ratio of conductances in the parallel circuit. So let's move to few examples है। अब के एक्जाम्पल्सहरु गरौँ त्यसपछि तिमीहरुलाई क्लियर हुन्छ। अब हामी यति बेसिस बनाइसकेपछि अब बिस्तारै बिस्तारै सर्किटलाई हामी सल्भ गर्दै जान्छौँ है। ओके, सो एउटा फर्स्ट क्वेशन, सिम्पल क्वेशनबाट स्टार्ट गरौँ है। 1 6 3 3 2 volt। अनि क्वेशन मैले के भनिदिए भने द पावर कन्जम्पसन अफ, नत्र यसो गर न, दुईटा 3 भयो भन्न अलिकति अप्ठ्यारो भयो मलाई, त्यही भएर मैले 4 गराए। द पावर कन्जम्पसन अफ 4 ohm resistor in given circuit is 1 watt, 2 watt, 4 watt, 8 watt है।
सो इन द मेन टाइम मैले तिमीहरूलाई के भन्न चाहेँ भने हामी चाहिँ सुरुबाटै वास्तवमा त्यो जुल्स ल अफ हिटिङ भन्ने कुरा पछि पढ्छौँ, तर सबैलाई यो कुरा चाहिँ थाहा हुनुपर्छ है। P इक्वल टु VI अथवा I स्क्वायर R अथवा V स्क्वायर बाई R होइन, र E इक्वल टु अथवा तिमीले H लेख्छौ भने हिट इनर्जी भनेर लेख्छौ भने यही पावरलाई के गर्ने हो, टाइमले मल्टिप्लाई गर्ने। यो तीनटा, यो फर्मुला त सबैलाई थाहा छ नि है, हामी जुल्स ल अफ हिटिङ पनि पछि हेर्छौँ, तर अहिलेलाई एटलिस्ट तिमीहरूलाई यो फर्मुला थाहा हुनु पर्यो। सायद तिम्रो अब बोर्डकै तयारीमा लागिरहेको स्टुडेन्टहरू तिमीहरू होइन, किनभने हामी चाहिँ कोभिडले गर्दाखेरि मात्रै के हो त अलिकति पछाडि परे जस्तो भयो, होइन भने इलेक्ट्रिसिटी पढेर पनि सकिसक्यो होला। जस्ट यो फर्मुला सबैलाई आउँछ भन्ने मेरो एजुम्सन हो। यदि तिमीहरूलाई आउँदैन भने यो फर्मुला एकचोटि हेरेर के गर्नु पर्यो त, रिभिजन गर्नु पर्यो है। ठिक छ होइन? ठिक छ होइन? सबैलाई क्लियर छ? अब धेरै एप्रोच हुन्छ सल्भ गर्ने है। मलाई चाहिँ के सोधेको छ, 4 ओमको सोधेको छ, मलाई 4 ओमको सोधेको छ भनेपछि म यसलाई चाहिँ चट्ट लाएर पहिला यो सर्किटलाई हेर्ने बित्तिकै नि यो सर्किटमा मैले तीनवटा ब्लकहरू देख्छु यसरी है। मैले पहिला यो सर्किटमा के देख्छु भने तीनवटा ब्लक देख्छु। पहिलो ब्लक र यो लास्टको ब्लकमा मलाई केही प्रब्लम छैन, किनभने एक एकवटा रेजिस्टेन्स छ, तर यो बीचको ब्लकमा दुईवटा रेजिस्टेन्स केमा छ भन त, 6 र 3 को कम्बिनेसन के हो, सिरिज कि प्यारलल? Is 6 ohm and 3 ohm are connected through same junction. That's why 6 ohm and 3 ohm are in parallel. है भनेपछि अब यो बक्स भनेको वास्तवमा के रहेछ भने 6 into 3 by 6 plus 3 गरेर वास्तवमा के रहेछ, 2 रहेछ। भनेपछि यो सर्किट भनेको वास्तवमा 1 ohm 2 ohm र 4 ohm सिरिजमा रहेछ, अरु त केही पनि छैन। तर हामीलाई प्यारामिटर के को दिएको छ, 2 volt को। सो डिफरेन्ट एप्रोच छ सल्भ गर्ने है। सो फर्स्ट एप्रोच करेन्टबाट जान्छु म। करेन्टबाट जानलाई मैले सपोज यहाँ आई भन्ने करेन्ट फ्लो हुन्छ भन्ने माने भने आई को भ्यालु कति, 2/2 1 एम्पियर, पावर कति, आई स्क्वायर आर 1 स्क्वायर इन्टु 4 वाट। एउटा एप्रोच बुझ्यो सबैले, करेन्टबाट निकालेको बुझ्यौ? किनभने हेर है, यो बक्समा 2 ओम छ इफेक्टिभ रेजिस्टेन्स र यो बक्सको एक्रोसमा ड्रप भएको भोल्टेज 2 भोल्ट भनेर क्वेसनले दिने बित्तिकै तिमी यसलाई एउटा रेजिस्टेन्स भनेर तिमीले एजुम गर्यो भने यो सिंगल पाथमा फ्लो हुने करेन्ट भनेको यहाँको भोल्टेज बाइ यहाँको रेजिस्टेन्स गरेर त्यो करेन्ट आयो। क्लियर भयो सबैलाई? देन त्यही करेन्ट चाहिँ सिरिज कनेक्सनमा भएको कारणले गर्दा पछाडिको 4 ओममा ड्रप हुन्छ, सरी फ्लो हुन्छ। द्याट्स वाइ के हुन्छ, आई स्क्वायर आर। मैले त्यो तरिकाले गरेँ। सो एनदर भोल्टेज मेथड पनि छ हैन, भनेको मतलब तिमीले यो बक्स र यो बक्समा हेर्यो भने यो बक्स र यो बक्समा हेर है, यो बक्स र यो बक्समा R1 is to R2 कति छ, 2 is to 4 भनेको 1 is to 2। त्यसो भए V1 is to V2 पनि कति हुनुपर्छ, 1 is to 2। अघि हामीले पढेको सिरिज सर्किटको V1 is to V2 पनि 1 is to 2 हुनुपर्छ। भनेपछि V1 2 भोल्ट छ भने 1 is to 2 हुनको लागि 2 चाहिँ कति हुनु पर्यो भन त? रेशियो मात्रै मिलाएको, अरु केही पनि गरेको छैन मैले। R1 is to R2 यो पछाडिको दुईटा बक्स मात्रै लिएको है मैले, यहाँ टिक लगाइरहेको छु है। सबै बक्स लिनु पर्दैन नि त, किन हामीलाई यो बक्सको प्यारामिटर निकाल्नु पर्ने छ, यो बक्समा प्यारामिटर दिएको छ, त्यसमा यही दुईटा मात्रै कन्सिडर गर्दा भयो। सो R1 is to R2 चाहिँ तिम्रो के हुन्छ, 2 is to 4 को रेस्पेक्टबाट हेर्दा 1 is to 2 हुन्छ भने अघि हामीले पढेको सिरिज सर्किटमा सिरिज सर्किट भोल्टेज डिवाइड्स इन द रेशियो अफ द रेजिस्टेन्सेस। द्याट्स व्हाई द रेजिस्टेन्सेस अफ भोल्टेज अर पोटेन्शियल डिफरेन्स अक्रॉस दीज टु बक्सेस विल बी 1 is to 2। अनि पहिलो बक्समा 2 छ भने 1 is to 2 हुनको लागि सेकेन्ड बक्समा कति हुन्छ, 4 भोल्ट। भनेको मतलब यहाँ 4 भोल्ट ड्रप हुँदै रहेछ हैन। भनेपछि V1 is to V2 इक्वल टु 1 is to 2 को प्रिन्सिपलबाट 2 भोल्ट यता हो भने उता 4 भोल्ट भन्ने हैन। अब पावर फेरि हामी V स्क्वायर बाइ R पनि युज गर्न सक्छौं, 4 स्क्वायर बाइ 4 गरेर 4 वाट, जसरी गरे पनि हुन्छ है, जसरी गरे पनि हुन्छ। यो दुईटा फर्मुला युज भयो। यो फर्मुला युज नगर्ने गर्ने कि नगर्ने भन्न त? मैले दुईटा फर्मुला युज गरे, किन दुईटै मेथडबाट गर्नुपर्छ भन्नु हुँदैन है, मनमा जुन आउँछ त्यही गर्ने। सिम्पल सर्किटमा तिमीले जताबाट गरे पनि के हुन्छ, सिम्पल सर्किटमा तिमीले जताबाट गरे पनि उस्तै टाइम लाग्छ। तर सर्किट जति कम्प्लेक्स हुन्छ त्यसपछि कुन मेथडले सिम्प्लिफाई गर्छ भन्ने कुरा तिमीले बिस्तारै बिस्तारै यो हामीले क्वेशनहरु गर्दै गएपछि थाहा पाउँछौ है। 4 भोल्ट आएको बुझेन भनेर कसैले भनिरहेछ है, त्यो मनिष बरालले 4 भोल्ट आएको कसरी बुझ्नु, तिम्रो रेजिस्टेन्सको रेशियो जस्ट दुईटा बक्समा हेरिरहेको छु मैले, यो बक्स र यो बक्समा, यो दुईटा बक्सको रेजिस्टेन्सको रेशियो कति छ भन त मनिष बराल भाइले कमेन्ट सेक्सनमा। 2 ओम र 4 ओम को रेशियो कति हुन्छ, 1 is to 2। त्यसो भए अगाडिको बक्समा 2 भोल्ट ड्रप हुन्छ भने भोल्टेज पनि 1 is to 2 हुनको लागि पछाडिको बक्समा कति ड्रप हुनु पर्यो, 2 भोल्ट भनेको 1 हो भने 2 हुनको लागि पछाडि कति ड्रप हुनु पर्यो भन त रेशियोबाट,
रेसियोमा तिम्रो क्याल्कुलेसन अलिकति फास्ट हुनुपर्छ, द्याट्स वाइ 4 भोल्ट आयो है। कसैले करेन्ट कसरी 1 एम्पियर आयो भन्छ। फर्स्ट अफ अल है, तिमीहरूले सानो सानो कुरा सोधिरहेछौ, इनफ्याक्ट तिमीहरू सानो कुरा सोधेर म रिसाएँ भन्नु खोजेको होइन है। र तिमीहरूले के बुझ्नु पर्यो भने नि इलेक्ट्रिक सर्किट सल्भ गर्दाखेरि योर भिजुअलाइजेसन सुड बी भेरी भेरी स्ट्रङ है। द्याट मिन्स तिमीसँग यो दुईटा रेसिस्टेन्स यहाँ प्यारललमा छ नि, यो प्यारललमा छ भन्दाखेरि बित्तिकै तिम्रो माइन्डमा के बनिसक्नुपर्छ भने यो दुईवटै रेसिस्टेन्स हटाएर यहाँ एउटा यो 2 ओम मात्रै आएको देख्नुपर्छ। तर इन द मिन टाइम तिमीसँग के चाहिँ तिम्रो कन्सेप्चुअल पार्ट रहिरहेको छ भने अहिले त दुईटा मात्रै सजिलो हो, यो यहाँ 2 नभएर त्यो 6 र 3 चाहिँ प्यारललमा छ भन्ने कुरा रहिराख्नुपर्छ होइन, भइराख्नुपर्छ हो। त्यही भएर हेर न करेन्ट कसरी 1 एम्पियर आयो भन्छ। यो बक्समा 2 भोल्ट ड्रप भइरहेछ, यो बक्सको रेजिस्टेन्स 2 छ भने यो बक्सबाट पास हुने करेन्ट कति हुन्छ? 1 हुन्छ। तिमी बक्सलाई टोटली हेर्दाखेरि तिम्रो 1 हुन्छ नि त। राजीव निरौला बुझ्यो? क्लियर भयो? राजीव निरौला भाइले भन है, तिमीले नसोधेको कुरा मैले एक्सप्लेन गरिदिरहेको छु। त्यो बक्समा 2 ओम छ, त्यो बक्सको इक्वेसनमा 2 भोल्ट ड्रप भएको छ, द्याट्स वाइ त्यो बक्सबाट आउट हुने करेन्ट 1 एम्पियर हो। अहिले हामीलाई 6 र 3 को केही पनि सोधेको छैन क्वेसनले, त्यही भएर चाहिँ के हो त पछाडि हाम्रो त्यो भयो। अब यो फर्मुला युज गर्ने कि नगर्ने भन्दा कसैले अघि त के भन्दै थियो भने सर युज गरौँ न भन्दै थियो है। इनफ्याक्ट तिमीले एउटा कुरा के बुझ भने जब तिमीलाई रेसिस्टेन्सको पावर कन्जम्सन निकाल्न भन्छ नि, तिमी भी इन्टु आई युज गर्छु भने डबल काम गर्नु परेन र, भी पनि निकाल्ने आई पनि निकाल्ने। किन एउटा प्यारामिटर निकाल्ने बित्तिकै आर अलरेडी गिभन छ भने आई स्क्वायर आर अथवा भी स्क्वायर बाई आरबाट आइहाल्छ। द्याट्स वाइ भी इन्टु आई भनेको हामी जेनरली ब्याट्रीको लागि युज गर्छौँ है, किनभने ब्याट्रीबाट पावर कति सप्लाई हुन्छ अथवा शरीरको टोटल पावर कति सप्लाई हुन्छ भन्ने केसमा हामीलाई ब्याट्रीको भोल्टेज थाहा हुन्छ अनि टोटल करेन्ट निकालेर मल्टिप्लाई गरिदिनु। सो रेसिस्टरको केसमा भी इन्टु आई युज गर्नु पर्दैन, गर्यो भने लेन्दी पार्ट रहेछ। किन भी इन्टु आई युज गर्यो भने पहिला आई पनि निकाल्छ, आई निकालेपछि फेरि ओम्स लगाएर आइआर गरेर भी पनि निकाल्छ अनि बल्ल भी इन्टु आई आउँछ, डबल काम। क्लियर भयो? ल अब हामी नेक्स्ट क्वेसन गर्छौँ है। अब सबै यसैमा फेरि कन्फ्युजन भएन, सिम्पल क्वेसन थोरै तिमीहरूलाई चाहिने चिज चाहिँ मैले दिइरहेको छु, ख्याल गर है। के हो फर्स्ट अफ अल दुईटा कुरा यहाँबाट तिमीहरूले सिक्नुपर्छ। कम्प्लेक्स सर्किटहरूलाई बक्स मेथड बनाएर सल्भ गर्यो भने अलिकति सजिलो हुन्छ। दोस्रो कुरा इलेक्ट्रिक सर्किटमा भिजुअलाइजेसन एकदम आवश्यक छ। सबै सर्किट ड्र गरेर बस्न पाइँदैन, त्यही भएर सर्किट घट्दै गएको कुरा मैले मेरो माइन्डमै देख्नुपर्ने हुन्छ भनेर जबरजस्ती देखिँदैन। त्यसको लागि के गर्नुपर्छ, तिमीले राम्रो प्र्याक्टिस गरेको हुनुपर्छ, धेरै क्वेसनहरू सल्भ गरेको हुनुपर्छ, अनि बल्ल त्यो कन्सेप्ट चाहिँ तिम्रो माइन्डमा बस्छ है। ल के सोधिरहेछ यो निखिल जैन भाइले, यो भिएसक्यू बाई आर प्यारलल के छैन, के हो यो भने? मैले तिम्रो क्वेसन नै बुझेन, तिमीले लेख्न त एकदम धेरै लेखिरहेछौ होइन। प्यारललको केस भएर के भयो त, प्यारलल केसमा हामीले इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नको लागि R1 R2 बाई R1 प्लस R2 गऱ्यौँ त्यहाँनिर, अनि इक्विभ्यालेन्ट रेसिस्टेन्स निकालेपछि करेन्ट निकाल्नलाई त्यो भोल्टेज बाई हामीले के गरिदिनु त, त्यही रेसिस्टेन्स गरिदियो होइन। सर क्वेसन लेख, यो चाहिँ आइओई को पास्ट क्वेसन हो है, यो चाहिँ 1 मार्कमा आइसकेको क्वेसन। वायर अफ रेसिस्टेन्स, मैले डाटा चाहिँ चेन्ज गरेको पनि हुनसक्छ है, सेम क्वेसन हो, डाटा चेन्ज भएको हुनसक्छ। मेरो माइन्डमा जति आउँछ म त्यति डाटा राखेको हुन्छ, तर त्यस्तो क्वेसन आएको छ भन्ने कुरा तिमीले बुझ्नु पर्छ। अ वायर अफ रेसिस्टेन्स 20 ओम इज cut into 10 equal parts and these parts are equivalent resistance of combination will be 0.1, 0.2, 1, 2। यो क्वेसन पनि तिम्रो के छ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट क्वेसन हुनुपर्छ सिरिज प्यारलल स्टार्ट गर्ने बित्तिकै है। र यो क्वेसन चाहिँ तिम्रो आइओईमा सोधिसकेको छ, सिम्पल छ है एकदम। मसँगै सँगसँगै फ्लोमा अगाडि बढ, मसँगै तिमीहरू छौ भने चाहिँ क्वेसन बुझ्न केही पनि गाह्रो हुँदैन। जस्तो मसँग एउटा आर ओमको तार छ है, यो आर ओमको तारलाई मैले n इक्वल पार्ट्समा कट गरे भने कति बन्छ भन त, n इक्वल पार्ट्समा है। मैले यो आर ओमको वायरलाई चाहिँ n वटा इक्वल पार्ट्समा कट गरे भने r/n
r by n भएको n पार्ट्स क्लियर छ यसमा के कन्फ्युजन छ यसमा छैन है किन 2 ओमको तार छ दुईटा बराबर टुक्रामा काट्यो भने एउटा टुक्राको रेजिस्टेन्स कति भन्यो भने 1 इन जनरल हेर्दा कटिङ गर्ने पनि एउटा स्टाइल छ हैन यस्तो तार छ एरिया यो हो मैले यसरी काटे भने के हुन्छ यो r हो भने के हुन्छ यता r/2 हुन्छ यता r/2 हुन्छ तर यही लेन्थ l र a भएको तारलाई मैले यसरी काट्दिए भने यो टोटल r हो भने फेरि यता 2r हुन्छ यता 2r हुन्छ सिरिज र प्यारलल कम्बिनेसनमा परपेन्डिकुलर टु लेन्थ कट गरे भने मैले लेन्थ मात्रै हाफ भएको हुन्छ एरिया चाहिँ के हुन्छ सेम भएको हुन्छ दैट्स व्हाई रेजिस्टेन्स हैन cut along the length then in that case resistance will be double तर मैले भन्न खोजेको अनलेस स्टेटेड है फेरि दिमाग घुमाएर म डुब्छु भन्यो भने त ओहो कसरी काट्छ होला के होला यो चाहिँ तिम्रो nr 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 हुने हो कि rr हुने हो भनेर r/n हुने हो भन्ने कन्फ्युजन छ नि अनलेस स्टेटेड कटिङ भनेको जहिले पनि यो कटिङ बुझिन्छ है यो कटिङ तिम्रो नभनेसम्म एरियासँग परपेन्डिकुलर हुने गरेर काट्यो भनेर भन्यो भने मात्रै त्यो हुने हो होइन भने इन जेनरल तिमीलाई काट्यो भने पनि जहिले पनि लेन्थसँग परपेन्डिकुलर हुने गरेर काट्यो भन्नु क्लियर भयो सबैलाई r/n नै हुन्छ मैले भन्न खोजेको कुरा बुझ्यौ तिमीले लेन्थसँग परपेन्डिकुलर हुने गरेर यहाँवटा इक्वल पार्ट्समा कट गर्यो भने चाहिँ r/n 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 हुन्छ तर यदि यही क्वेशनमा यो वायरलाई एरियासँग परपेन्डिकुलर हुने गरेर यहाँवटा इक्वल पार्ट्समा कट गर्यो भनेको भए फेरि nr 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 किनभने तिनीहरूलाई प्यारलल बनाउँदा r है अब हेर त यसपछि हामीलाई के सोध्छ अब यसपछि यो सबै टुक्राहरूलाई चाहिँ प्यारललमा राख्यो भन्छ क्वेशनले भनेपछि r इक्विभ्यालेन्ट कति हुन्छ अब यो पर्टिकुलर केस गर्नु भन्दा पहिला मैले अगाडि तिमीहरूलाई एउटा फर्मुला रिभाइज गराउन चाहे यहाँवटा सबै कुरा बिर्सेर यो फर्मुला मात्र हेर यहाँवटा आइडेन्टिकल rहरु भएको केसमा r सिरिज कति हुन्छ nr त्यसै गरी r प्यारलल कति हुन्छ r/n यो त तिमीहरूले पढेकै छौ मैले नयाँ कुरा लेखेको होइन r सिरिज इज टु r प्यारलल कति हुन्छ n² 1 हुन्छ भन्दा सायद यो त तिमीलाई +2 को बोर्डमा 2 मार्क्समा क्वेशनहरु पनि आइरहेको छ हैन यहाँवटा आइडेन्टिकल रेसिस्टरहरुलाई मैले पहिला सिरिजमा कनेक्ट गरे भने सिरिज इक्विभ्यालेन्ट nr हुन्छ र यहाँ त्यही यहाँवटा आइडेन्टिकल रेसिस्टरलाई मैले प्यारललमा कनेक्ट गरे भने प्यारलल इक्विभ्यालेन्ट r/n हुन्छ र सिरिज इज टु प्यारलल भनेको n² 1 हुन्छ यो धेरै ठुलो कुरा हैन है किनभने r + r + r + r + r n टाइम्स nr 1/r + 1/r + 1/r + 1/r n टाइम्स n/r आउँछ तर यतापट्टि 1/r इक्विभ्यालेन्ट भएको भएर रेसिप्रोकल गर्दा फेरि के हुन्छ r/n आउँछ निकाल्न सकिहाल्छ भनेपछि यो प्यारललको फर्मुला हामीलाई अलरेडी माइन्डमा छ हामीसँग भनेपछि यहाँ के हुन्छ मैले यहाँ r/n/n लेख्न पाउँछु बुझ्यौ मैले त्यहाँ लेखेको हेर यहाँ त यहाँवटा r भन्ने त यो त हामीलाई जेनरल फर्मुला थाहा छ हैन तर अहिले हाम्रो केसमा कस्तो आयो भने यहाँवटा r/n आयो प्यारलल बुझिरा छौ मैले त्यहाँ r/n/n लेखेको सबैले बुझेछ क्लियर छ इन जनरल हामीलाई के थाहा छ भने यहाँवटा rहरु प्यारललमा भयो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स r/n हुन्छ भन्ने हामीलाई थाहा छ तर अहिले हाम्रो सिनारियोमा एउटा r ओमको रेजिस्टेन्सलाई यहाँवटा इक्वल पार्ट्समा कट गरेर प्यारललमा जोड्यो भने यहाँवटा r/n चाहिँ प्यारललमा हुन्छ त्यही भएर r/n/n गर्दा कति आउँछ r/n² हुन्छ दिस इज सर्टकट ट्रिक है फिजिक्समा ट्रिक कसरी आउँछ भन्ने कुरा पनि तिमीहरूले सिकिरा इनफ्याक्ट फिजिक्समा ट्रिक भन्ने कुरा नि म त्यति विश्वासै गर्दैन लेख्दाखेरि त हामीले सर्टकट ट्रिक भनेर लेखिरहेको हुन्छ तर यो सबै सर्टकट ट्रिक भनेको जेनरलाइजेसन गर्ने हो हिसाब पहिले गरेर क्लासमा आउने इक्वेसन चाहिँ याद गर्ने र त्यही याद गरेर इन्ट्रान्समा सल्भ गर्नुपर्छ है भनेपछि अब यो केसमा r इक्विभ्यालेन्ट कति भयो r/n² 20 / कतिवटा पार्ट 10 वटा सो 20/100 भनेको 0.2 ओम चाहिँ हाम्रो आउँछ एक लाइनमै आउँछ ठीक छ ओके यो फर्मुला घोक्नै पर्छ भन्ने पनि छैन है तिमी आफू मिनिङ बुझेर पनि गर्न जस्तो अब आएर फर इन्स्टेन्स 20 ओम इज कट इन्टु 10 इक्वल पार्ट्स भन्यो भने 20/10 20/10 20/10 10 पार्ट्स भनेको 2 2 2 गर्दै कतिवटा 10 पार्ट्स अनि हामीलाई प्यारललमा के थाहा रे 2 10 वटा 2 भयो भने 2/10 गरेर 0.2 आउँछ भनेको अघि
नम्बरमा यसरी पनि गर्न सकिन्छ, फर्मुला याद भएन भने। क्लियर छ सबैजनालाई? क्लियर भयो? जस तिमीहरूले एउटा कुरा के चाहिँ ख्याल गरिराख भने है, एउटा कुरा तिमीहरूले के चाहिँ ख्याल गरिराख भने एउटा आर रेसिस्टेन्स भएको वायरलाई यानोटा इक्वल पार्ट्समा कट गरेर तिनीहरूलाई टुक्राहरूलाई प्यारललमा जोड्यो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स आर बाई एन स्क्वायर आउँछ भनेर याद गर्नु पर्यो। यदि त्यो आर रेजिस्टेन्स भएको टुक्राहरूलाई यानोटा इक्वल पार्ट्समा कट गरेर प्यारललमा नभएर सिरिजमा जोड्यो भने के हुन्छ भन त? सिरिजमा जोड्यो भने तिमी फर्मुला लगाएर फेरि सम्झिन खोजिरहेछौ भने रङ एप्रोच होइन। किनभने तिमीले पहिला कुनै पनि तारलाई टुक्रा टुक्रामा पार्यो अनि एकछिनपछि त्यो टुक्रा टुक्रा एकपछि अर्को जोड्यो भने फेरि त्यही तार आउने हो कि? फेरि त्यही तार आउने हो नि त। फेरि त्यही तार आउने भएपछि हिसाब गर्नुपर्छ र? पर्दैन। द्याट्स वाइ आर नै आउँछ। त्यही भएर यस्तो वायरको कटिङमा सर्टेन पार्ट्सहरूमा लग्यो अनि सिरिजमा जोड्यो भने त्यही आर आउँछ। इनफ्याक्ट सर्टेन टुक्राहरूमा काटेर सिरिजमा जोड्यो भन्यो भने त्यो इक्वल टुक्रा हुनुपर्छ भन्ने पनि छैन। अनइक्वल भए पनि सिरिजमा जोड्यो भने त्यही आर आउने हो कि? किन जुन जस्तो सुकै टुक्रा पारेर पनि तिनीहरूलाई सिरिजमा जोड्छौ भने तिमीले जतिवटा टुक्रा त्यो पहिलाकै तार आउँछ। त्यति सम्झ है। त्यो क्वेसन त्यहाँबाट सोध्दैन है एक्जाममा। त्यति कुरा ख्याल गर्नु पर्यो। इन द मेन टाइम फेरि एउटा कुरा है मैले फेरि भन्न चाहे, तिमीहरूलाई घरमा बसेर पढ्दाखेरि कुनै क्वेसन आएन भने यो फेसबुक पेजको थ्रुबाट मलाई क्वेसन सोध्न सक्छौ। म तिमीहरूलाई त्यो सल्भ गर्ने हेल्प गर्छु। इनफ्याक्ट कतिले त सोधिरहेको छौ, एन्सर पनि पाइरहेको छौ होला होइन? होइन सोध्नेहरूले पाइरहेको छौ यो फेसबुक पेज। अर्को तिमीसँग बिस्तारै मैले डेली क्वेसनहरू पोस्ट गर्न थाल्छु। अलिकति तिमीहरूको यो कहिले इन्ट्रान्स हुन्छ भन्ने कुरा फिक्स छैन, त्यही भएर म त्यति एक्टिभली लागिरहेको छैन, तर बिस्तारै गरिहाल्छु। यो फेसबुक ग्रुप पनि छ है। इनफ्याक्ट कसैले त्यहाँ मेरो नाम सोधिरहेको छ। नाम सोध्नेहरूलाई चाहिँ मेरो नाम चाहिँ विजय पुरी हो। तिमीहरूले सायद त्यो ई स्मल ई ड्यास क्यापिटल पिसिएम लेख्ने बित्तिकै यो चाहिँ आइयो इन्ट्रान्स एक्सिलरेटर एन्ड पिसिएम भन्ने बुकको राइटर अथर चाहिँ मै हो है। सो यसमा पेजमा तिम्रो सेन्ड मेसेज हुन्छ, डाइरेक्ट तिमीले मेसेज पठाएर मलाई सोध्न सक्छौ क्वेसन नजाने क्वेसन। ग्रुपमा चाहिँ पोस्ट गर्ने है, साथीभाइबाट एन्सर आउँछ भन्ने छ। ठिक छैन? अर्को इन्फर्मेसन चाहिँ जस्तो अब तिमी यहाँ जोइन भइरहेको छौ, पढिरहेको छौ, इपिसिएम भन्ने बुक आउन चाहिँ अलिकति टाइम लाग्छ, अझै त्यसमा काम हुँदैछ। इन्ट्रान्स फिजिक्स भन्ने बुक चाहिँ एभाइलेबल छ, भ्यालीभित्र चाहिँ होम डेलिभरी पनि भइरहेछ है। यदि तिमीहरूलाई इन्ट्रान्स फिजिक्स भन्ने बुक चाहिन्छ भने यही पेजको थ्रुबाट मलाई मेसेज गर्न सक्छौ अनि हामी त्यही कुरा गर्छौँ है। ओके, यो दुईटा इन द मेन टाइम इन्फर्मेसन दिनु। भ्याली बाहिर छैन, भ्याली बाहिर त्यही भएर अहिले पठाउन सकेको छैन है। भ्यालीमा पठाउने के छ भने बित्तिकै म पोस्ट गरिहाल्छु। पढ्नेले बुक राम्रो लाग्यो सर भनेर भनिरहेको छ नि, पढ्नेहरूले थाहा पाउँछ कस्तो छ भनेर। यिनीहरू त्यो धेरै बयान गरेर टाइम वेस्ट नगरौँ, जस्ट तिमीहरूलाई इन्फर्मेसनको लागि मात्रै है। यदि काठमाडौँका भाइ बहिनीहरूलाई कसैलाई इन्ट्रान्स फिजिक्स भन्ने बुक चाहिन्छ भने यही पेजमा मेसेज गर, इन्ट्रान्स फिजिक्स एन्ड इपिसिएम भन्ने पेजमा, अनि त्यहीको थ्रुबाट हामी गर्न सक्छौँ। अब यो पेजमा एउटा फोन नम्बर छ, त्यसमा वाट्सएप गर्न पनि सक्छौँ है। ओके, अब हामी अर्को एउटा क्वेसन गर्छौँ। अर्को क्वेसन चाहिँ ऱ्यान्डम क्वेसन बनाइदिन्छु मैले एउटा। मैले तिमीहरूलाई गराउने क्वेसनहरू तिमीहरूले बुकमा नभेट्न पनि सक्छौ है। मेरो मनमा जे आउँछ म त्यही गराइदिन्छु। 1 2 3 The current supplied by battery in given circuit is 0.5, 1, 1.5, 2। यस्तै क्वेसनहरु आउने, एकदमै धेरै कम्प्लेक्स आउँछ भन्ने पनि छैन है। 12 को बुक पढेर
एनिवे यो ब्याट्री यहाँ छ। हामीले जेनरली के गर्छौं भने सिरिज प्यारललमा सर्किट छ छैन भनेर थाहा पाउनलाई हामी त अगाडिबाट करेन्ट डिभाइड गर्दै जान्छौँ। तर तिमीहरूलाई मैले टेक्निक सिकाउने हो, टेक्निक चाहिँ राम्रोसँग याद राख है। तिमीलाई एउटा कम्प्लेक्स सर्किट दिइसकेपछि त्यो सर्किटलाई सल्भ गर्नलाई क्वेसन सोध्यो भने पछाडितिरबाट चाहिँ गर्दै आऊ, सजिलो हुन्छ। अगाडिबाट करेन्ट डिभाइड गर्न नथाल कि ब्याट्रीबाट सबैभन्दा टाढामा भएको रेजिस्टेन्स सबभन्दा पहिला हेर्नु, जस्तो यो 2। अब भन त यो 2 सँग कुन चाहिँ रेजिस्टेन्स सबैभन्दा पहिला सिरिज अथवा प्यारललमा देखिन्छ छिट्टो भन त। 2 सँग त्यो 1 देखिन्छ। अब कसैलाई 2 सँग 3, 2 सँग 1.5 हेर्न मन लाग्यो भने हेर त, जब तिमी 2 बाट त्यो 3 तिर जान्छौ त्यहाँ ब्रान्चिङ छ 1.5 को ब्रान्चिङ, अथवा जब तिमी 2 बाट 1.5 तिर जान सक्छौ फेरि त्यो दुईटाको बीचमा त्यो डायगोनलको 3 को ब्रान्चिङ छ। मैले भनेको बुझिरा छौ हैन? जब ब्रान्चिङ आउँछ, ब्रान्चिङ आउने बित्तिकै प्यारललमा हुन सक्छ भन्ने एउटा कन्डिसन चाहिँ के हुन्छ, भ्यालिड हुन्छ। द्याट्स वाइ ब्रान्चिङमा सकेसम्म नजाने हो। पहिला सबैभन्दा पहिला यो दुईटा सिरिजमा छ 2 र 1। अघि मैले भनेको थिएँ नि, यो इलेक्ट्रिक सर्किट चाहिँ सल्भ गर्नको लागि तिमीले भिजुअलाइज गर्न सक्नुपर्छ। सर्किट घट्दै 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 गएको कुरा तिम्रो माइन्डमा देख्नुपर्छ। किनभने इक्जाममा तिमीलाई यही सर्किट 5-6 चोटि ड्र गर्ने टाइम हुँदैन। मैले तिमीलाई यहाँ इरेज गर्दै देखाउँछु, तर त्यो इरेज गर्दै बनेको फिगर तिम्रो माइन्डले देख्नुपर्छ। त 2 र 1 सिरिजमा हुन्छ भन्ने बित्तिकै नि तिम्रो माइन्डले यो सर्किटलाई कस्तो देख्नुपर्छ भने फेरि यो सर्किट ड्र गर्ने तिमीसँग इक्जाममा टाइमै हुँदैन। इन्ट्रान्स +2 को जस्तो होइन नि त, त्यहाँ त तिमीले एकदम छिटो गर्नुपर्ने हुन्छ। त्यो 2 र 1 लाई हटाएर 2 र 1 को सिरिज गर्दा 3 आउँछ। यस्तो सर्किट देख्नुपर्छ माइन्डले। क्लियर छ सबैजनालाई? यो भिजुअलाइज हुनु पर्यो। अब यस पछाडि के हुन्छ भन्ने कुरा फेरि तिम्रो माइन्डमा भिजुअलाइज भइसक्नुपर्छ। अब सबभन्दा टाढाको रेजिस्टेन्स यही 3 हो हैन? यो 3 लाई 1.5 सँग के हुन्छ भनेर हेर्यो भने मैले बीचमा यो ब्रान्चिङ बाँकी नै छ, त्यही भएर त्यो हेर्न भएन। अब यो 3 र यो 3 नै प्यारललमा हुन्छ। 3 र 3 को प्यारलल कति हुन्छ भन त? R/n भन्ने फर्मुलाबाट दुईटा 3 प्यारललमा छ भने 3 र 3 को प्यारलल कति हुन्छ? R/n 3/2 भनेको 1.5 हो कि हैन? 1.5 हो नि है। 3 प्यारलल 3 इक्वल टु 3/2 गरेर 1। यो त सम्झाउँदा र बुझाउँदा त निकै टाइम लाग्छ, त्यही भएर भिजुअलाइज गर्नुपर्छ भनेको। भिजुअलाइज गर्यो भने एकदम छिटो आउँछ। अब 1.5 र 1.5 केमा छ भन त? छिटो भन, 1.5 र 1.5 केमा छ? सिरिजमा छ। त्यसो भए अब फेरि भिजुअलाइजेसनबाट के गर्नु पर्यो? ठ्याक्कै यो 1.5 र 1.5 जहाँदेखि स्टार्ट भएर जहाँसम्म सकिया छ, यहाँबाट स्टार्ट भएर यहाँसम्म सकिया हो नि त। यो ठ्याक्कै यहाँ ल्याएर त्यो 1.5 1.5 गर्दा आउने 3 लाई राख्ने। अब यो 3 र 3 केमा छ? सिरिज कि प्यारलल? प्यारलल। त्यसो भए 3 र 3 को प्यारलल कति हुन्छ? फेरि 1.5। फाइनली यो तीनटा केमा? 1.5, 0.5 र 2 केमा? अब त एउटा लुप बनिसक्यो। एउटा लुप हुने बित्तिकै सिरिज 1.5 + 2 भनेपछि R इक्विभ्यालेन्ट कति आयो? 1.5 + 2 + 0.5 गर्दा कति? 4। भनेपछि सोर्सबाट सप्लाई हुने करेन्टको फर्मुला जहिले पनि के हुन्छ अरे? I सप्लाई भनेको जहिले पनि के हुन्छ? V/R इक्विभ्यालेन्ट हुन्छ। सो 4/4 गरेर 1 एम्पियर। मैले तिमीहरूलाई बुझाउँदा मात्रै टाइम लाग्यो है। इनफ्याक्ट यहाँ मैले क्वेसन लेख्ने बित्तिकै कतिपय स्टुडेन्टले 1 एम्पियर भन्दा त्यतिखेरै कमेन्टमा भनिसकेको थियो हैन? किनभने यो त भिजुअलाइज गर्ने कुरा हो। तिमीले यसो हेर्ने बित्तिकै पछाडिबाट देखिसकेको थियो। 2 र 1 सिरिज 3, 3 र 3 प्यारलल 1.5, 1.5 र 1.5 सिरिज 3, फेरि 3 र 3 प्यारलल 1.5 अनि 1.5, 0.5 र 2 सिरिज गरेर 4 अनि त्यसपछि बल्ल के त एन्सर चाहिँ 1 आयो। क्लियर छ? हेर है, धेरै एकदमै धेरै सिरिज प्यारलल सल्भ गर्ने अनि एकदमै क्याल्कुलेटर थिच्नु पर्ने अनि त्यसपछि क्याल्कुलेसनमै धेरै टाइम वेस्ट हुने खालको प्रब्लम आउँदैन। यस्तै गरेर मिलेर आउने है। ठीक छ? सर डेल्टा भी हुँदैन के भनेको? डेल्टा भी शिशिर खनाल भाइले भन त तिम्रो कुरा फेरि एक्चुअली। अरुण पन्त भाइले भनेको कुरा भन्छु। कस्तो भोल्टेज भनेको के अनि के डेल्टा भनेको? पोटेन्शियल डिफरेन्स भन्न खोजे हो। शिशिर खनाल भाइको एन्सर भन पहिला। यस्तो भाइ, अब तिमीले डेल्टा भी लेखे पनि वास्तवमा पोटेन्शियल डिफरेन्सलाई चाहिँ तिम्रो दुईटा पोइन्ट लिएर दुईटा पोइन्ट जस्तो पोटेन्शियल डिफरेन्स एज्युम गर्यो भन्ने कुरा हो। इलेक्ट्रिसिटीमा इन जनरल हेर है, इलेक्ट्रोस्ट्याट पढ्दाखेरि चाहिँ भी लाई चाहिँ पोटेन्शियल एट अ पोइन्ट र डेल्टा भी लाई पोटेन्शियल डिफरेन्स भन्छौ हैन? तर इलेक्ट्रिसिटी पढ्ने बेला हामीले इन जनरल पोटेन्शियल डिफरेन्सको कमन नाम नै भोल्टेज भन्छौँ, त्यही भएर भी युज गर्छौँ। तर तिमीले डेल्टा भी लेख्यो भने केही पनि फरक पर्दैन। कुरो बुझ्यौ?
ब्याट्रीको ठाउँमा क्यापासिटर भएको भए के हुन्छ भनेर भने ब्याट्रीको ठाउँमा क्यापासिटर भएको भए क्यापासिटरमा चाहिँ करेन्ट जाँदैन त्यति बुझ्नु डीसी जाँदैन है करेन्ट भन्नाले क्यापासिटरमा डीसी करेन्ट फ्लो हुँदैन भनेर बुझ स्टेडी स्टेटमा अहिलेको लेभलमा त्यति बुझ्यो हुन्छ कुरो बुझ्या हो ब्याट्रीको ठाउँमा क्यापासिटर सोध्नेहरूले अघिको सिजन पौडेल भाइले के सोधिरहेको छ अघिको केसमा आर सिरिज इन्टु आर प्यारलल कति हुन्छ भने त्यही एनआर बाई एन गरिदेऊ न आर स्क्वायर इस्टु 1 ठिक छ इच एन्ड एभ्री पार्टको तिम्रो सबै घोकेर बस्ने होइन नि तिमीलाई एउटा स्टेप थाहा भयो भने त्यसपछि तिमीले गर्न सकिहाल्छौ तिमीहरूले सोचे जस्तो जे मन लाग्यो त्यही क्वेसन आउँदैन कि एउटा ट्रेन्ड फलो भइरहेको क्वेसन नै आउने हो है ल हामीसँग कति टाइम बाँकी छ 5 मिनट छ लेख त a wire of 12 ohm is cut into 3 equal parts and these parts are joined to form a triangle. Equivalent resistance across its base is 4 by 3 8 by 3 यो पनि आईई को पास्ट क्वेसन हो सोधिसकेको क्वेसन हो मैले डाटा चाहिँ तिमीहरुलाई हेन्चेन गरेर प्र्याक्टिस गराएको छु 2 मार्क्समा आइसकेको क्वेसन है अब यो पनि अहिलेको जस्तै गरेर गर्ने केही प्रब्लम छैन पहिला सुरु के गर भने a wire of 12 ohm is cut into 3 equal parts ल मलाई भन त अघि मैले भने नि अनलेस स्टेटेड है जबसम्म हामीलाई भनेको हुँदैन तबसम्म कटिङ जहिले पनि कसरी हुन्छ रे परपेन्डिकुलर टु लेन्थ त्यही भएर जतिवटा इक्वल पार्ट भन्छ त्यसैले डिभाइड गर्दिने है 12 ओम चाहिँ तीनवटा इक्वल पार्ट्स भनेपछि हामीसँग 12 by 3 12 by 3 र 12 by 3 भने कति 4 ओम र 4 ओमको तीनवटा रेसिस्टर बन्ने भयो पहिला हैन त्यसपछि हेर त these parts are joined to form a triangle भनेपछि अब यो तीनवटा रेसिस्टेन्सलाई जोडेर ट्रायंगल बनाउनु पर्यो क्वेशनले भने अनुसार अघि कसैले के सोध्दै थियो भने सर सिरिज र प्यारलल चिन्ने कसरी हो भन्दिनु त भन्नु भनेको थियो अब म यो क्वेशनमा त्यो कुरा तिमीलाई क्लियरली भनिदिन्छु है त्यसपछि हेर त द इक्विभ्यालेन्ट रेसिस्टेन्स एक्रॉस इट्स बेस यो एक्रॉस भन्ने वर्ड चाहिँ भेरी भेरी इम्पोर्टेन्ट बिकज इट गिव्स इन्फर्मेसन अबाउट द पोजिसन अफ ब्याट्री है यो कुरा ख्याल गर्नु पर्यो जहाँ तिम्रो एक्रॉस भनेको हुन्छ त्यही लगेर हामीले ब्याट्रीलाई कनेक्सन गर्ने र त्यही लगेर ब्याट्रीलाई कनेक्सन गर्दाखेरि त्यो ब्याट्रीलाई अफर हुने टोटल रेसिस्टेन्स चाहिँ हाम्रो के हुन्छ इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ भनेपछि हेर त यहाँ एक्रॉस बेस भनेर किन भन्यो भने इज दिस इज इक्विलेटरल ट्रायंगल एनी साइड क्यान बी ट्रिटेड एज बेस दैट्स व्हाई एक्रॉस बेस भन्छ सायद तीनवटा फरक फरक रेसिस्टेन्सको भएको भए एबीसी भन्ने नाम बनाएर एक्रॉस एबी एक्रॉस बीसी अथवा एक्रॉस सीए भनेर भन्थ्यो भनेपछि मैले बेस जुनसुकै साइडलाई लिन सक्छु भने यो साइडलाई बेस र एक्रॉस बेस भनेको छ त्यही भएर त्यहाँ लगेर ब्याट्री जोड्यो ठीक छ अब मलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स सोधेको छ इनफ्याक्ट मैले तिमीहरुलाई अघि नै टेक्निक त सिकाइसकेको छु ब्याट्रीबाट टाढाको रेजिस्टेन्स सुरुमा हेर्नु हैन ल अब एउटा कुरा फर्स्टमा अघि त्यो सिरिज र प्यारलल कसरी छुट्याउने सर भन्नु भइरहेको थियो त्यसको एन्सर मलाई भन्न त मैले यहाँ दुईटा 4 मैले ह्याश गर्छु यो 4 र यो 4 कुन कम्बिनेसनमा छ यो ह्याश गरेको मलाई त्यतिको एन्सर भन है मैले जे सोधेछु त्यति मात्रै भन त्यो तलपट्टि ह्याश गरेको 4 र माथिपट्टि ह्याश गरेको 4 ओम कुन कम्बिनेसनमा छ यो दुईटा रेसिस्टेन्स तलपट्टिको 4 र माथिपट्टिको 4 ओके ल अब सुन तिमीहरुको एन्सर त्यहाँ आइरहेको छ अब सुन है फर्स्ट अफ अल कुनै पनि दुईवटा रेसिस्टेन्स सिरिजमा छ कि छैन भनेर चेक गर्नलाई यो दुईवटा रेसिस्टेन्सले बनाएको बाटोमा ट्राभल गर है भनेको जस्तो यो 4 ओम यहाँबाट यहाँसम्म हो यो 4 ओम यहाँबाट यहाँसम्म हो यिनीहरुले बनाएको बाटो यो म यहाँबाट ट्राभल गर्दै आउँदा यो पोइन्टमा आउने बित्तिकै ब्रान्चिङ आइसक्यो दैट्स व्हाई यो दुईटा सिरिजमा छैन बुझ्यौ मैले भनेको बुझ्यौ हेर है तिमीहरुलाई क्वेशन सिम्पल क्वेशन गराए पनि मैले कन्सेप्चुअल क्वेशन निकै कन्सेप्चुअल पार्ट दिइराछु ठुलठुलो सर्किटहरुमा पनि सिरिज प्यारलल छुट्याउन
धेरै जसो स्टुडेन्टहरूलाई आउँदैन। द्याट्स वाइ यो कुरा अघि एउटाले सोधेको भएर मैले फेरि रिपिट गरिदिएको। यो टेक्निक तिमीले सिम्पल टेक्निक लगाएर याद गर्ने हो। त्यो 4 र त्यो 4 ले बनाएको बाटोमा हिँड्दै जाँदा मैले बीचमा कतै ब्रान्चिङ पाएँ, त्यही भएर सिरिज भएन। बुझ्यो सबैले त्यो? यो यति कुरा बुझेको बुझेन धेरै अगाडि नजाऊ, किनभने मैले भनेको कुरा तिमीलाई धेरैलाई थाहा पनि हुनसक्छ, तर म सँगैसँग गयो भने तिमीले धेरै कुरा बुझ्छौ। ल अब हेर त, अब यो रेसिस्टेन्स र यो रेसिस्टेन्स प्यारललमा छ कि छैन भनेर चेक गर्नको लागि के गर्ने, यो रेसिस्टेन्सको जङ्सन दुईटा जङ्सन यहाँ र यहाँ छ, यो रेसिस्टेन्सको दुईटा जङ्सन यहाँ र यहाँ छ। अब हेर त, यतापट्टिको जङ्सन दुईटैको कमन आयो, तर अर्को जङ्सन यसको यहाँ छ, यसको यतापट्टि छ भने यो दुईटा प्यारललमा छ त? जङ्सन कमन आएन भने प्यारललमा हुन्छ? हुँदैन। त्यही भएर अघि मैले यहाँ सोधेको क्वेसनमा धेरै थोरैजना स्टुडेन्टको मात्रै एन्सर के आएको थियो भने नो कम्बिनेसन नथिङ भन्ने टाइपको एकदमै थोरै स्टुडेन्टको मात्रै एन्सर आएको थियो, होइन भने मोस्ट अफ द स्टुडेन्टले सिरिज र प्यारलल भनिरहेको। अन्धाधुन्दा बोल्ने होइन है, किनभने हेर यो इलेक्ट्रिसिटी जति पढाए पनि, जति ट्रिकहरू, जति सर्टकटहरू सिकाए पनि एट द एन्ड स्टुडेन्टलाई सोध्यो भने के पाइन्छ भने नि त्यही सिरिज प्यारलल नै छुट्याउन सक्दैन। त्यही भएर अब क्लियर भयो नि, कुनै दुईवटा रेसिस्टेन्स सिरिजमा, यो रेसिस्टेन्स र यो रेसिस्टेन्स सिरिजमा छ कि छैन भनेर चेक गर्नको लागि ब्याट्री जोडिसकेपछि तिमी यहाँबाट यहाँ यसरी हिँड्दै गयो है, यो बाटो हिँड्दै जाँदा यो पोइन्टमा पुग्ने बित्तिकै दुईटा ब्रान्चिङ आउँछ, त्यही भएर सिरिजमा छैन। प्यारललमा चेक गर्न जहिले पनि यसरी टिक मार्क गरेर जङ्सन चेक गर्ने बानी बसामा, एकतिरको जङ्सन मात्रै कमन आयो अर्कोतिरको आएन, द्याट्स वाइ यो दुईटा प्यारललमा पनि छ। अब सोलुसनमा जाने, अब सिरिज र प्यारलल कसरी हेर्ने भनेर सिकाएको मात्रै। अब हेर त, यो सर्किटमा ब्याट्रीको टाढाको रेजिस्टेन्स यो दुईटा हो पहिला, अनि यो बेसको एउटा। अहिले मैले यहाँ दुईटा जुन बक्स बनाइरहेको छु नि, यो दुईटा बक्स कुन कम्बिनेसनमा छ भन त? माथिको बक्स र तलको बक्स। अब तिमीले दुईटा बक्स भन्ने बित्तिकै माथि एउटा रेजिस्टेन्स देख्नु पर्यो, तल एउटा रेजिस्टेन्स देख्नु पर्यो, र तिमीले माथिको टोटल रेजिस्टेन्सलाई एउटा रेजिस्टेन्स र तलको एउटा टोटल देख्यो भने त अब जङ्सन दुईतिरै कमन हुन्छ, द्याट्स वाइ यो दुईटा बक्स केमा हुन्छ? प्यारललमा। सो माथि 4 + 4 सिरिजमा भएको कारणले गर्दा 8 आयो, तल 4 छ होइन, भनेपछि 8 र 4 प्यारललमा, भनेपछि आर बेस अथवा आर2 भ्यालु कति? R1 R2 बाई R1 + R2 गर्दा हाम्रो एन्सर कति आउँछ? 8/3 है। क्लियर भयो? ठिक छ, माथिको दुईवटा सिरिजमा आयो, इक्वल नभएको भयो नि के हुन्छ र? इक्वल नभएको भए पनि तिम्रो सम फरक हुने त हो नि, कन्सेप्चुअल पार्ट यही होइन र? तिम्रो तीनटा रेजिस्टेन्स इक्वल भएन भने पनि माथिको दुईवटा सिरिजमा अनि तलको त्यो बेसको रेजिस्टेन्ससँग प्यारललै हुने हो नि त, भ्यालु मात्रै फरक हुने त हो नि। क्लियर छ? ओके, ल ल मेरो पार्ट चाहिँ यति हो है, मेरो टाइम आज यति हो। सो आज क्लास यति गरौँ, नेक्स्ट क्लासमा हामी अझै अगाडि गर्दै जान्छौँ। सो तिमीहरूलाई पढ्ने क्रममा म्याथ, फिजिक्स, केमिस्ट्री केही आएन भने चाहिँ त्यो अघि मैले भनेको पेज र ग्रुपको थ्रुबाट मसँग कनेक्टेड हुन सक्छौ। यति भन्दै आज क्लास चाहिँ मैले एन्ड गरेँ है। कसैलाई इन्ट्रान्स फिजिक्स विदिन काठमाडौँ भ्याली चाहियो भने त्यही पेजमै मलाई मेसेज गर है, बाँकी कुरा त्यसमै गरौँ।